Bodhi Pariyatti, Class 1, Episode 24. Sponsored by Lumbini Development Trust, Sacred Garden, Lumbini, Nepal. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमस्कार, बोडी टेलिभिजनबाट प्रसारण भइरहेको नेपाल बौद्ध परियति शिक्षाको यो कक्षामा तपाईहरू सबैलाई स्वागत छ। हामीहरू यो कक्षामा विभिन्न रोचक कथाहरू हो कक्षा 1 को रोचक कथाहरूसँग सम्बन्धित विभिन्न कथाहरू त्यसको बारेमा यो कक्षामा हामीहरू चर्चा गर्दै आइरहेका थियौँ होइन र? यो भन्दा अगाडिको अघिल्लो कक्षाहरूमा मैले तपाईहरूलाई एउटा मात्रै रोचक कथा हो त्यसैको विषयमा मात्रै मैले तपाईहरूलाई चर्चा गराउने अथवा त्यसको बारेमा ज्ञान शिक्षा दिने कार्य गरेको थिएँ। तर आज म तपाईहरूलाई दुईवटा कथाहरू हो रोचक कथाहरू तपाईहरूलाई यहाँ यो कक्षाबाट सुनाउने प्रयास गर्दैछु। त्यसो भए तयार हुनुहुन्छ होइन त सबैजना? आफूसँग भएको किताब कपीहरू लिएर यो कक्षामा हो यो कक्षासँग सम्बन्धित इम्पोर्टेन्ट पोइन्ट्सहरू टिप्नको लागि ज्ञान बुझ्नको लागि रेडी हुनुहोस् र तपाईहरू जहाँ जस्तो अवस्थामा भए पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईहरू सबैको सुस्वास्थ्य मङ्गल र मैत्रीको कामना गरी म यो कक्षा सुरु गर्दैछु हुन्न त? आज म यो कक्षामा तपाईहरूलाई अघिल्लो कक्षामा जानकारी दिइसकेको रोचक कथाको विषय हेर्नुस् त। रोचक कथाको शीर्षक स्याल र अरू साथीहरू हो। मैले अघिल्लो कक्षामा तपाईहरूलाई यो बारेमा जानकारी दिइसकेको छु कि म अब अर्को कक्षामा तपाईहरूलाई कुन कथा अथवा रोचक कथा लिएर तपाईहरूलाई त्यसको बारेमा शिक्षा दिन आउँदैछु त। अघिल्लो कक्षामा नै तपाईहरूलाई जानकारी दिइसकेको थिएँ। ल अब त्यही काम हामीहरू यो कक्षामा सुरु गरौँ। हो हाम्रो पहिलो फेज भनेको के हो? गृह कार्य जाँच्ने काम होइन त? अघिल्लो कक्षाहरूमा दिएको गृह कार्यहरू हामीले जाँच्दै आइरहेका छौँ होइन त? पहिलो चरणमा हामीले गर्ने काम नै गृह कार्य जाँच्ने होइन त? अनि तपाईहरूको मेलबाट पनि मैले तपाईहरूको विभिन्न उत्तरहरू पाइरहेको छु। त्यो पढेर मलाई धेरै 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 नै खुसी लागेको छ। यो प्रयास तपाईहरूले निरन्तरता दिनुहोस् भन्ने मेरो हार्दिक कामना छ। आशा छ तपाईहरूले यी कक्षाहरू लिएर केही न केही ज्ञानमूलक विषयवस्तुहरू लिएर आफ्नो जीवनमा पनि अपनाउनुहुनेछ र यो कक्षाबाट तपाईहरूले परीक्षा पनि दिन सक्नुहुनेछ नि होइन त? त्यसको लागि तयारी गर्नुहोस् है। तयारी अवस्थामा बस्नुहोस् सबैजना। अब आजको कक्षा सुरु गरौँ। पहिले हामीहरू गृह कार्य हो योभन्दा अघिल्लो कक्षामा दिएको गृह कार्य त्यसको बारेमा जाँच्ने काम गरौँ। मैले अघिल्लो कक्षामा दुईवटा अभ्यासहरू दिएर गएको थिएँ। एउटा हो पहिलो अभ्यास ठिक बेठिक छुट्याउनुहोस्। अब हामीहरू ठिक बेठिक जाँच्ने काम गरौँ हुन्न? नम्बर 1 मा थियो गुरु भिक्षु र शिष्य भिक्षु गाउँ घुम्न गएका थिए। ल भन्नुहोस् त यो वाक्य सही हो कि गलत हो? यो वाक्य गलत भयो नि। बेठिक चिन्ह लगाउनु पर्यो किनभने ती दुई भिक्षुहरू त सहरको बजारमा पो घुम्न गएका थिए त होइन त? आन्सर मिल्यो भन्ने आशा छ, मिलेन भने मिलाउनुहोस् है। नम्बर 2 मा थियो माछा सुकाएको दोरीलाई सुँघेर हेर्दा दुर्गन्ध आयो। दुर्गन्ध भनेको के हो? हो नराम्रो गन्ध हो कि होइन? हो नराम्रो बास्ना आउनु, नराम्रो गन्ध आयो। माछा सुकाएको दोरीलाई सुँघेर हेर्दा छोएर सुकेर हेर्दा राम्रो बास्ना आउँछ कि नराम्रो बास्ना आउँछ त? पक्कै पनि नराम्रो बास्ना आउँछ। त्यसो भए यो शब्दसँग मिलाएर राखेको वाक्य सही हो कि गलत हो त? सही हो। ठिक छ। ल अब हामीहरू तेस्रो प्रश्नमा जाउँ। तेस्रो प्रश्नमा छ
मसलालाई छोएर सुँघेर हेर्दा सुगन्ध आयो। ल हेर्नुहोस् त, हामीले अघिल्लो कक्षामा मसलाको बट्टा लिएर बट्टाभित्र भएको मसला हातले सुँघेर पनि मैले देखाएको थिएँ होइन त? कस्तो बास्ना आएको थियो त? मलाई त बास्ना आएको थियो। हो, तपाईहरूले पनि फिल गर्नुभएको छ होला। हो, त्यसो भए मसलालाई छुँदाखेरि राम्रो बास्ना आउँछ। यो वाक्यांश पनि के भयो त? सही भयो। ल अब हामीहरू 4 नम्बरको क्वेसनतिर लागौँ है त। नराम्रा साथीहरूको सङ्गतमा पर्यौँ भने आफूलाई राम्रो फल पाउँछ। ल तपाईहरूले यसको उत्तर के लेख्नुभयो? ठिक लेख्नुभयो कि बेठिक लेख्नुभयो? हो, पक्कै पनि तपाईहरूले बेठिक नै लेख्नुभयो होला, किनभने खराब मानिसहरूको सङ्गतमा पर्यौँ भने हामी पनि खराब हुन्छौँ। हाम्रो जीवनमा हैन, जीवनमा सफलता बढ्नुको साथ हो हामी के हुन्छौँ त? असफलता। पछाडि फर्केर हेर्दा हामी आफैलाई नै घृणा लाग्ने, हो त्यस्ता नराम्रा बानी बेहोराहरू हामी अँगाल्न जान सक्नेछौँ। त्यही भएर नराम्रोको सङ्गत गर्दै नगरौँ। अब हामीहरू 5औं क्वेसनमा जाउँ है त। राम्रा साथीहरूको सङ्गतमा पर्यौँ भने आफूलाई नराम्रो फल पाउँछ। हो त? के यो वाक्य सही हो त? पक्कै पनि होइन नि। राम्रो मानिसहरूको सङ्गतमा पर्यौँ भने हामी पनि के हुन्छौँ त? राम्रै मान्छे बन्छौँ, सफल मानिस बन्नेछौँ। त्यही भएर यो वाक्यांश पनि बेठिक भयो। ल यो भयो हाम्रो अभ्यास 1। त्यस्तै मैले अभ्यास 2 मा एउटा मात्र प्रश्न दिएको थिएँ। त्यो प्रश्न तपाईहरूले किताबमा पनि हेर्न सक्नुहुनेछ है त। किताबको पेज नम्बर 51 मा छ। पेज नम्बर 51 को 7 नम्बरमा छ। जस्तो सङ्गत उस्तै फल। यस कथनलाई आफूले पढेको कथाको आधारमा स्पष्ट पार्नुहोस्। ल हेर्नुहोस् त, मैले अघिल्लो कक्षामा तपाईहरूलाई राम्रो मानिसहरूको सङ्गत र नराम्रो मानिसहरूको सङ्गत यी दुई बारेमा तपाईहरूलाई जानकारी दिएको थिएँ नि, होइन त? राम्रो मानिसहरूको सङ्गत पढ्दाखेरि के हुन्छ त? हो, जसरी मसलाको बास्ना आएर सुगन्ध हुन्छ, मनलाई नै आनन्द तुल्याउँछ होइन र? आफूलाई भएको विकार, आफ्नो शरीरमा भएको विकारहरूलाई नै हटाउने प्रयास गरे झैँ राम्रा मानिसहरूको सङ्गत पर्यो भने पनि हामीलाई हाम्रो जीवनको गोरेटोहरूमा हो सही मार्ग चलाउने, सही मार्ग देखाउने काम गर्छन्। हामीलाई राम्रो बाटोमा लैजाने, अरूहरूलाई आदर सत्कार गर्ने हो, अनि जीवनका हरेक सफलताहरूमा अगाडि बढ्न हामीलाई सधैँ प्रोत्साहन गर्छ भने त्यस्तै हामीले नराम्रो मानिसहरूको सङ्गत गर्यो भने के हुन्छ? राम्रो हुन्छ त? पक्कै हुँदैन। जसरी त्यो माछा सुकाएको दोरीलाई छुँदा अनि छोएर हामीले सुँघ्दा कस्तो भएको थियो त? गन्ध आएको थियो होइन त? हामीले नाक थुनेर टाउको दुख्न थालेको होइन त हाम्रो लागि? हो, त्यस्तै हुनेछ यदि हामीले त्यस्तै खराब आचरण भएका मानिसहरूको सङ्गतमा पर्यौँ भने हामी पनि त्यस्ता खराब मानिसहरू जस्तै हामी पनि त्यस्तै भएर जान्छौँ। जस्तै चोरी गर्ने, अरूलाई कुटपिट गर्दै हिँड्ने, जुवा तास खेल्ने, मद्यपान गर्ने हो, यस्ता विभिन्न खराब बानीहरूमा हामीहरू पनि अग्रसर हुन्छौँ। अनि हामीलाई जसरी माछा सुँघ्दाखेरि टाउको दुखेसरी हामी पनि त्यस्तै खराब आचरण भयो भने हामीलाई पनि मानिसहरूले यस्तै टाउको दुखेसरी हामीलाई गन्ध आएको जस्तै गरेर अलग्याउनेछ। यही कुराहरू समेटेर तपाईहरूले यसको आन्सर लेख्न सक्नुहुनेछ। त्यही भएर तपाईहरूले यो प्रश्नलाई यसरी 2 हरफमा लेखेर, पहिलो हरफमा राम्रो मानिसहरूको सङ्गत गर्दाको फल अनि दोस्रो हरफमा नराम्रो मानिसको सङ्गतमा पर्दाखेरिको फल लेखेर अन्तिमको एउटा वाक्यांशमा हामीले असल मानिसहरूको सङ्गत गर्नुपर्छ, नराम्रो मानिसहरूबाट, नराम्रो खराब आचरणबाट हामीहरू टाढा हुनुपर्छ भनेर यो वाक्यांश अथवा तपाईँको आन्सर एन्डिङ गर्दा हुन्छ। हामीहरू यो कक्षामा रोचक कथाहरूको बारेमा चर्चा गर्नेछौँ। त्यहाँबाट हामीले केही शिक्षा लिने प्रयास गर्नेछौँ। तपाईहरूले एकचोटि बोर्ड हेर्नुहोस् त। यो बोर्डहरू छन् रोचक कथाहरू जुन चाहिँ हामीले अघिल्लो कक्षाहरूमा पढिसकेका छौँ। यी 6 वटा पाठहरू आज मैले तपाईहरूलाई अघि नै जानकारी दिइसकेको छु। 2 वटा कथाहरू लिएर आएको छु। रमाइलो मान्दै हुनुहुन्छ नि, होइन त?
हो ल अब हामीहरू जाउँ आजको रोचक कथाको शीर्षकतिर। आज हामीहरू कुन चाहिँ रोचक कथा पढ्दैछौँ त यो कक्षामा? तपाईहरूलाई म यो पिक्चर देखाउँदैछु। हेर्नुहोस् त यो पिक्चरमा तपाईँहरूले के देख्नुभयो त? हो यहाँ दुईवटा स्यालहरू अनि त्यसपछि उसको एउटा अर्को साथी स्याल, तिनीहरू के गर्दैछन् थाहा छ? यो चित्रबाट तपाईँहरूले देख्न सक्नु भए अनुसारले किताब पनि यसो पल्टाएर हेर्नुहोस् त पेज नम्बर 46मा। पेज नम्बर 46मा तपाईँले यहाँ स्याल र अरू साथी स्यालहरू हो तिनीहरूको माछा, तिनीहरूले समाएका माछाको भागबन्डा गर्ने अथवा चाहिँ डिभाइड गर्ने, एक अर्काले बाँडेर लिने हो त्यो प्रक्रिया हुँदैछ। अब म यो पिक्चर बोर्डमा तास्दैछु। यो पिक्चरबाट तपाईहरूले यो कथाको शीर्षक के रहेछ भनेर पनि थाहा पाइसक्नुभयो। भन्नुहोस् त हाम्रो यो पाठको शीर्षक के हो? स्याल र अरू साथीहरू हो। ती स्यालहरूकै कथाबाट हामीहरू के शिक्षा लिँदैछौँ त? आज अगाडि बढौँ है त हाम्रो कक्षामा। यो कक्षामा हामीहरू दुईवटा स्यालहरूको दुई बीचको कुराकानीबाट सुरु गर्छौँ। यो कथाको सुरुवात दुईवटा स्यालहरू जुन श्रीमान र श्रीमती हुन् हो ती दुई स्यालहरूको कुराकानीबाट सुरु हुन्छ। स्याल र अरू साथीहरूको कथा म आज तपाईहरूलाई यसैकै बारेमा सानो चर्चा गर्नेछु। यो स्याल र अरू साथीहरूको कथा चाहिँ दुईवटा स्याल, श्रीमान स्याल र श्रीमती स्याल बीचको कुराकानीबाट सुरु गरौँ है त। भनेपछि हामीलाई थाहा भयो यहाँ यो कथासँग सम्बन्धित दुईवटा पात्रहरू को हुन् त? एउटा हो श्रीमान स्याल अनि दोस्रो पात्र को रहेछ त? श्रीमती स्याल। ल हेरौँ है त यिनीहरू दुई बीच के विषयमा कुराकानी हुँदै रहेछ त? श्रीमती स्यालले के भन्यो त आफ्नो श्रीमान स्याललाई? सधैँ एउटै खानेकुरा किन खानु? सधैँ त्यो खानेकुरा खाँदा त्यही खानाले मलाई त साह्रै नै दिक्क लागिसक्यो, बोर नै भइसकेको छ। हामीलाई पनि के हुन्छ सधैँ त्यही खानेकुरा खायो भने हामीलाई पनि अल्छी लाग्छ नि, मन नलाएर जान्छ होइन र? मिठो चिज पनि के हुन्छ नमिठो भएर जान्छ नि, स्वाद पनि त्यही भए पनि आफूलाई मन नपरेर जान्छ हो। त्यस्तै भयो कसलाई? श्रीमती स्याललाई हो। सधैँ खानेकुरा खाँदा श्रीमती स्याललाई वाक्क लागेछ। अनि त्यसपछि श्रीमती स्यालले कस्तो आफ्नो मनको कुरा भन्यो त आफ्नो श्रीमानलाई? सधैँ के त्यही खानेकुरा खानु, जाउँ न आज हामीहरू माछाको परिकार बनाएर खाउँ भनेर श्रीमतीले श्रीमानलाई भन्यो। त्यो कुरा सुनेपछि श्रीमतीले त्यस्तो इच्छा प्रकट गरेपछि के गर्यो त श्रीमान स्यालले? हो माछा पोखरीमा गएर माछा टिप्न गयो, माछा समाउन गयो। माछा समाएको चित्र हेर्नुहोस् त किताबमा। अब श्रीमान र श्रीमती स्याल त्यो माछा समाएर छेउमा राखेर दुईजना एक आपसमा वाद विवाद गर्न थाले। के गर्न थाले? वाद विवाद गर्न थाले। कसरी यो माछालाई बाँटेर खाने एक अर्कासँग, कुन चाहिँ भाग कसलाई लिने है? टाउकोको भाग श्रीमानलाई लिने हो कि जिउको भाग श्रीमतीलाई लिने हो कि? यो दुई कुरामा दुवैजना के गर्न थाले त? वाद विवाद गर्न थाले। ल हेर्नुहोस् त तपाईहरूले यो किताब पेज नम्बर 46 पनि पल्टाएर हेर्न सक्नुहुनेछ। यहाँ दुईवटा स्याल, त्यही श्रीमान स्याल र श्रीमती स्याल यो माछालाई कसरी बाँटेर लिने त भन्ने कुरामा वाद विवाद गर्दै थिए हो। यिनीहरू एक अर्कामा झगडा र कुटपिट गर्दै थिए त होइन है? यिनीहरू के गर्दै थिए त? वाद विवाद गर्दै थिए। माथिको टाउकोको भाग कसले लिने, जिउको भाग कसलाई पर्ने होला हो। यो दुईटा बीच कुराकानी हुँदै रहेछ। घन्टौँ समय लाग्यो। मलाई टाउकोको भाग लिने, तिमीलाई जिउको भाग लिने। दुवैजनाले के गर्न सकेनन् त? निर्णय नै गर्न सकेनन्। दुवैजना अलमलमै पर्यो। र हेर्नुहोस् त अलमल परिरहेको अवस्थामा एकवटा अर्को स्याल है, स्यालले परबाट ती दुईजनाको वाद विवाद सुन्दै र हेर्दै गरिरहेको रहेछ। तपाईँहरूले पनि देख्नुहुन्छ नि, देखिरहनु भएको छ नि आफ्नो किताबबाट। ल टिभी स्क्रिनमा पनि देख्नु नै भएको छ तपाईँहरूले हो। त्यही क्रममा त्यो स्याल साथी भनौँ अहिलेको लागि, त्यो स्याल साथी ती दुई
स्याल श्रीमान र श्रीमती स्यालको बिचमा गएर भन्न गयो। के भन्यो होला? हो, तपाईहरू त दुवैजना वाद विवाद गर्दै हुँदो रहेछ। यो माछालाई बाँट्न नसकेर नजानेर अलमलमा परिरहनु भएको जस्तो छ नि। म तपाईहरूको यो समस्याको समाधान गरिदिन्छु, हुन्छ भनेर सोध्न थाल्यो। दुवैजना अघिदेखि हैन घन्टौँदेखि अलमलमा परेर बसिरहेका थिए नि त। हो, बाँट्ने काम गर्न नसकेर दुवैजनाले एकअर्काको मुख हेरे अनि फेरि विश्वास नलागेको जस्तो लागेर त्यो स्याल साथीले फेरि भन्न थाल्यो, तपाईहरूलाई विश्वास नलागेको जस्तो छ, म त मिलाएर यो माछालाई भागबण्डा हैन बाँट्ने काम गर्न सक्छु नि भनेर त्यो साथीले भन्न थाल्यो। साथी स्यालले चित्त बुझ्ने गरिकन भागबण्डा लगाउने कुरा सुन्ने बित्तिकै ती दुईवटै स्यालहरू श्रीमान स्याल र श्रीमती स्याल मक्ख परेर हुन्छ हुन्छ हुन्छ, हामी अघिदेखि एकदम अलमलमा परिरहेका थियौँ, हाम्रो यो राम्रोसँग चित्त बुझ्ने गरिकन भागबण्डा लगाइदिनुहोस् न भनेर त्यो साथी स्याललाई भन्यो। साथी स्यालले के गर्यो होला त अब? हो, त्यो साथी स्यालले त्यो ठुलो माछा देख्नु भएको छ नि तपाईँले यो टिभी स्क्रिनबाट, बुकमा भएको माछा हो, त्यो माछालाई त्यो साथी स्यालले कतिवटा 3वटा भागमा टुक्रा गर्यो। एउटा टाउको भाग, दोस्रो जिउको भाग अनि तेस्रो पुच्छर भाग। फेरि भन्नुहोस् त, एउटा टुक्रा के हो? टाउको, दोस्रो भाग के हो? बीचको जिउको भाग अनि तेस्रो टुक्रा पुच्छरको। तपाईहरूले एकचोटि यो पिक्चरमा पनि हेर्नुहोस् त, टाउको, जिउ, पुच्छर, यो 3टा भाग लगाएपछि त्यो साथी स्याल साह्रै बाठो पो रहेछ त। के गर्यो थाहा छ? त्यो बाठो स्यालले थाहा छ त्यो बाठो स्यालले के गर्यो होला त? टाउकोको भाग, जुन माछाको टाउको भाग छ नि, एउटा स्याललाई दिएछ। पुच्छरको भाग कसलाई दिएछ? अर्को स्याललाई दिएछ। अनि बीचको ठुलो माछाको बीचको भाग छ कि छैन? त्यो चाहिँ आफैले लिएछ। ल हेर्नुहोस् त कति बाठो रहेछ। हो, अनि बीचमा रहेको हेर्नुहोस् त, हो, बीचको ठुलो माछाको बीचको भाग आफैले नै झोलामा बोकेर अलप भएछ। थाहा छ अलप भनेको के हो? हराउनु, बिराउनु, त्यहाँबाट कुलेलङ ठोकेर भागेछ। तपाईहरूले किताबमा एकचोटि यसरी हेर्नुहोस् त, पेज नम्बर 47 मा छ। भाग लगाइसकेपछि दुईटैलाई टाउको र पुच्छरको भाग दिएर आफू चाहिँ झोलामा माछाको बीचको भाग लिएर भागेछ। भागेपछि हेर्नुहोस् त, यी दुईवटा श्रीमान श्रीमती त अलमलमा परेछ। अक्क न बक्क केही भन्न नसकिकन वाक्क भएछन्। हो, यो कथाबाट हामीले के शिक्षा लियौँ होला त? हामीहरूले साथीहरू त बनाउनु मिल्छ, सङ्गत त गर्नुपर्छ, तर यस्तो बाठो र धुर्त्याइँले भरिएको, धुर्त्याइँ मन भएको सङ्गत चाहिँ पक्कै गर्नु हुँदैन है। हामीले यो कथाबाट के बुझ्यौँ त? यहाँ दुईवटा स्यालहरूको बिचमा मिलेमतो नहुँदाखेरि, एक आपसमा कुरा नमिल्दा त्यसको फाइदा कसले उठायो त? तेस्रो पक्ष, तेस्रो व्यक्ति अथवा तेस्रो मानिस, तेस्रो पक्षले उठायो। आफ्नो हातमा त के पर्यो त? काम लाग्ने चिज पर्यो कि काम नलाग्ने चिज पर्यो त? यो दुईटालाई पक्कै पनि काम नलाग्ने चिज पर्यो नि। खाने भाग त बीचको भाग होइन र? टाउकोको भाग पनि त्यति राम्रो खान मिल्दैन, पुच्छरको भाग पनि त्यति राम्रोसँग खान मिल्दैन, हो कि होइन? हो, यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि, तपाईहरूले यो एउटा पिक्चर पनि हेर्नुहोस् त। यहाँ सबैजना हाँसी खुसी मिलेमतो भएर बसिरहेका छ कि छैनन् त? सबैजनाको अनुहारमा कति रमाइलो छ, खुसी छ है। एक आपससँग मिलेर किताब पढ्दैछन्, सबैले राम्रो सन्देश दिइरहेका छन्। तर यस्तो अवस्थामा यदि तेस्रो पक्ष आएर हामीलाई गलत विचारहरू सृजना गर्ने अवस्था दियो भने
त्यस्तो समयमा के हुन सक्छ त? हेर्नुस् त, एक आपसबीच कलह उत्पन्न हुन सक्छ, एक आपसबीच विवाद उत्पन्न हुन सक्छ, घृणा हुन थाल्छ एक अर्कासँग। त्यही भएर हामीहरू को हौं त? हामीहरू त विवेकशील प्राणी हौं नि त, होइन र? हाम्रोमा विवेक बुद्धि छ नि। कुरा कसैबाट आएको अथवा जुन संगतमा परिरहेका छौं ती मानिस हुन सक्छ अथवा कुनै तत्त्व हुन सक्छ। हो, तिनीहरूले हामीलाई राम्रो कुरा भन्दैछ कि नराम्रो कुरा भन्दैछ, हामीलाई उचित तरिकाले व्यवहार गर्दैछ, उचित कुराहरू सिकाउँदैछ कि अनुचित गर्दैछन् त? त्यस्तै गलत छ कि सही छ त? ठिक छ कि बेठिक छ त? हो, यिनीहरू सबै हामीले के गर्न सक्नुपर्छ त? जज गर्न सिक्नु पर्यो। हामीले ती बाहिरी तत्त्वहरूबाट, मानिसहरूबाट जुन विचारधाराहरू आइरहेका हुन्छन् त्यो सबै ठिक छ कि छैन त? विश्वास गर्न मिल्छ कि मिल्दैन त? हामीले के गर्नु पर्यो त? सोच्नु पर्यो, विचार गर्नु पर्यो, अनि मात्रै सही निर्णय गर्नु पर्यो। नत्र भए यो पिक्चरमा देखाएसरी के हुन्छन् त? पहिले मिलिजुली बसेका साथीभाइहरू, घर परिवारका सदस्यहरू एक अर्कासँग झगडा गर्न थाल्नेछन्, मनमुटाव हुनेछन् र यसको फाइदा कसले लिन्छ त? यसरी परिवारमा झैँ झगडा भयो भने, वाद विवाद उत्पन्न हुन थाल्यो भने, घृणा उत्पन्न हुन थाल्यो भने के हुन्छ त? हाम्रै घर परिवारका सदस्यहरूलाई नै दुःख हुने होइन त? हामीलाई नै दुःख पर्ने हो कि होइन त? हामी नै असफल बाटोमा दौडिन जाने हो कि होइन त? हो, त्यही भएर हामीहरूले एकपटक सोचौँ है त। त्यसो भए हामीले यो कक्षामा के बुझ्यौँ त? हो, यसको लागि हामीले यो शिक्षामूलक विषयवस्तु ल्याउनुभन्दा अगाडि यो कथाको बुँदाहरू हेरौँ है त। पहिले दुईवटा स्यालहरू बीच के भइरहेको थियो त? माछा बाट्ने कुरामा वाद विवाद चलिरहेको थियो, होइन त? त्यसपछि वाद विवाद चलिरहेको क्रममा साथी स्यालले चित्त बुझ्ने तरिकाले के गर्ने भनेर कुरा अगाडि ल्याएको थियो त? हो, चित्त बुझ्ने गरिकन बाँड्ने काम गरेको थियो। त्यो माछालाई भागभण्डा गरेर मिल्ने गरिकन सबैले चित्त बुझ्ने तरिकाले भागभण्डा लगाउने भनेर प्रयास गरेको थियो, होइन त? कुरा गरेको थियो। त्यसपछि अन्तिममा के भएको थियो त? हो, ती दुई श्रीमान र श्रीमती स्यालहरूको मूर्ख्याइलाई यो बाठो स्यालले फाइदा उठाउन सक्यो। कसरी त? टाउको एउटालाई, पुच्छर एउटालाई दिएर बीचको मासुको भाग चाहिँ आफूले लिएर भाग्ने, होइन त? हो, यसबाट हामीले के शिक्षा लिन सक्छौँ त भन्दा, हेर्नुहोस् त एउटा चित्र। एक आपसमा मिल्ने बानी भएन भने अरूले नै फाइदा उठाउने शिक्षा। यो कथाबाट हामीले के शिक्षा लियौँ त? एक आपसमा हामीले विश्वास गर्नुपर्ने हुन्छ। एक आपसमा मिलेर काम गर्यो भने जुनै पनि समस्याको समाधान त्यसै नै सजिलैसँग आउँछ, होइन त? नत्र भए त्यसको फाइदा कसले लिन सक्छ त? बाहिरी मानिसहरूले लिन सक्छ। हाम्रो एउटा उखान नै छ नि, भाइ फुटे गवार लुटे। हो, त्यही भएर मैले यो कथाबाट तपाईहरू सबैलाई फेरि के अनुरोध गर्छु त? एक आपसमा मिलेर बसौँ, एक आपसमा समझदारी बढाउँ, होइन भने यो समझदारी नभएको खण्डमा त्यहाँ अवश्य पनि कलह आउँछ। हो, अब हामीले यो शिक्षा पाएपछि अवश्य पनि तपाईले यो कुरालाई राम्ररी मनन गर्नुहुनेछ भन्ने आशा लिँदै यो कक्षाको दोस्रो पेजमा यही सकाउँछु। अब हामीहरू यो दोस्रो फेजको मुख्य पाठ्यवस्तु सकिएको जानकारी दिँदै अब हामीहरू तेस्रो चरणमा, तेस्रो फेजमा जाउँ है त। म तपाईहरूलाई एउटा सानो गृह कार्य दिँदै यो कक्षाबाट बिदा हुँदैछु। टिभी स्क्रिनमा हेर्नुहोस् त, मैले आजको गृह कार्य टिभी स्क्रिनबाट तपाईहरूलाई देखाउँदैछु। देख्नुभयो नि? हो, त्यो तपाईहरूले मेल एड्रेसमा
पठाइदिँदा हुन्छ, म त्यसको जवाफ अवश्य पनि दिनेछु र त्यो गृह कार्य म अर्को कक्षामा तपाईहरूलाई जाँच्ने परीक्षण गर्ने हो। अर्को कक्षामा तपाईहरूलाई अवश्य पनि त्यसको आन्सर भन्न आउने नै छु। म आजको यो कक्षाबाट बिदा हुँदै अर्को कक्षासम्मको लागि प्रतीक्षा गरिरहनुहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। भवतु सब्ब मङ्गलम्। Bodhi Pariyatti, Class 1, Episode 24. Sponsored by Lumbini Development Trust, Sacred Garden, Lumbini, Nepal.